नमस्कार प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहका जनप्रतिनिधिले आजदेखि जिम्मेवारी सम्हाले। 100 स्थानको नतिजा नआउँदा केही दिन तदर्थवादमा चल्ने सेवाग्राहीका महत्त्वपूर्ण काम प्रभावित। काठमाडौँ महानगर सहित केही पालिकामा स्वतन्त्रको अग्रता, दलहरूको स्वेच्छाचारी प्रवृत्ति विरुद्धको प्रहार भएको टिप्पणी। दलहरू सच्चिनुपर्ने, नेताहरूकै स्वीकारोक्ति। सौन्दर्य प्रतियोगिताको नाममा किशोरी बलात्कारका दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन। छानबिन थाल्न सरकारलाई सभामुखको निर्देशन, प्रहरीद्वारा अनुसन्धान सुरु। हावाहुरी सहित देशका अधिकांश भागमा केही दिन अझै वर्षा हुने, औसतभन्दा बढी वर्षा हुने प्रक्षेपण। हावाहुरी एवं वर्षाबाट हुने क्षति रोक्न सजग हुनुपर्नेमा जोड। साताको 2 दिन विदासँगै शुक्रबार पनि खुल्न थाल्यो शेयर बजार। आज 15 अङ्कको गिरावट। 26 महिना यताकै न्यून कारोबार, नियमन निकायकै कमजोरीले समस्या। नाइजेरियामा हिंसात्मक गतिविधि मौलाउँदै पछिल्लो 3 सातामा 43 जना अतिवादी हतियारधारीहरू मारिए। र एसियन कप छनौटका लागि नेपाली फुटबल टिममा अटाएनन् क्याम्प छोडेका 10 खेलाडी। प्रशिक्षक अलमुताइरी र व्यवस्थापकलाई हटाउन समितिको सुझाव। अब समाचार विस्तारमा। मतगणनाको अन्तिम मतपरिणाम घोषणा भएका काठमाडौँका स्थानीय तहका निर्वाचित जनप्रतिनिधिले शपथ ग्रहण लिएका छन्। शुक्रबार काठमाडौँका मुख्य निर्वाचन अधिकृतले दक्षिणकाली नगरपालिका, कीर्तिपुर नगरपालिका, शङ्खरापुर नगरपालिका, गोकर्णेश्वर नगरपालिका, चन्द्रागिरी नगरपालिका लगायतका स्थानीय तहका जनप्रतिनिधिलाई शपथ गराएका हुन्। निर्वाचित जनप्रतिनिधि मध्ये गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुखले कार्यभार सम्हाल्नु अगावै निर्वाचित भएको 7 दिनभित्र स्थानीय सरकार सञ्चालन ऐन 2074ले तोकेको ढाँचामा सम्बन्धित जिल्ला न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। नयाँ निर्वाचनसँगै कार्यपालिकाका पदाधिकारीहरूको पनि कार्यकाल स्वतः समाप्त भएको छ। शपथपछि चन्द्रागिरी नगरपालिकाका नवनिर्वाचित प्रमुख घनश्याम गिरीले उत्पादन रोजगार मार्फत नगरलाई विकासको बाटोमा अघि बढाउने बताए। यस क्षेत्रमा रहेका सम्पूर्ण नागरिकहरूको लागि सिपमूलक तालिमहरूको व्यवस्थापन गर्दै हाम्रो कार्यक्रमहरू अगाडि बढाएका छौँ र धेरै कार्यक्रमहरू अझै गर्ने बाँकी रहेको छ। यहाँ नगरपालिकाभित्रमा हामीसँग 1 अर्बको हस्पिटल लगायतका विभिन्न क्रियाकलापको साथसाथै नगरपालिकालाई पूर्ण रूपले डिजिटल रूपमा लान प्रयत्न गरिरहेका छौँ र अब यसपछि हामी यी भौतिक पूर्वाधारलाई निम्ता दिँदै विगतमा रहेका सम्पूर्ण जनप्रतिनिधिहरूको साथ र सहयोग र नगरवासीको साथ र सहयोगबाट जे जस्ता किसिमका क्रियाकलापहरू भएका छन् त्यसलाई निम्ता दिँदै अब हाम्रो चाहिँ उत्पादन रोजगार र बजारीकरण मार्फत नगरपालिकालाई आर्थिक विकास र मानव विकासतर्फ हामी ध्यान केन्द्रित गर्छौँ। नयाँ कार्यकालका लागि भएको स्थानीय तह सदस्य निर्वाचन 2079 को नतिजा केही स्तरमा आउन बाँकी छ। देशभर 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका र 6743 वडा रहेका छन्। स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिको कार्यकाल आजदेखि सुरु भएको छ। कतिपय पालिकामा नवनिर्वाचित जनप्रतिनिधिले पदभार ग्रहण गर्दै काम सुरु गरेका छन् भने कतिपय पालिकाको मतगणना जारी रहेकाले ती पालिका जनप्रतिनिधि विहीन बनेका छन्। संविधानले परिकल्पना नै नगरेको जनप्रतिनिधि विहीन पालिका हुँदा त्यसले काम कारबाहीमा प्रभाव पारेको छ। एक रिपोर्ट। वैशाख 30 गते भएको निर्वाचनको नतिजा सार्वजनिक भएका पालिकाहरूमा नवनिर्वाचित जनप्रतिनिधिले शपथ ग्रहण गरेर काममा लागिसकेका छन्। तर मतगणना नै सम्पन्न नभएका स्थानमा भने अहिले जनप्रतिनिधि बिना नै स्थानीय तह सञ्चालन भएको छ। जबकि स्थानीय तह जनप्रतिनिधि विहीन अवस्थाको परिकल्पना नेपालको संविधानले गरेको छैन। त्यसो त योभन्दा अगाडि निर्वाचनको लागि उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने आचार संहिता निर्वाचन आयोगले जारी गर्यो। त्यही विषयमा सर्वोच्च अदालतमा मुद्दा त पर्यो, तर त्यसलाई सर्वोच्चले बदर गरिदियो। त्यतिबेला पनि संविधान विपरीतको व्याख्या भएको टिप्पणी भएको छ। त्यही सर्वोच्चको नजिरलाई लिएर अहिले स्थानीय तहलाई जनप्रतिनिधि विहीन अवस्थामा पुर्याइएको छ।
हामीले यही संविधानलाई मिचेर स्थानीय तहलाई जनप्रतिनिधिविहीन अवस्थामा पुर्याउँदा काम गर्न कतिको गाह्रो भएको छ भन्ने बुझ्न मतगणना भइरहेको ललितपुर महानगरपालिका पुग्यौं। त्यहाँ पुग्दा मेयरको कोठा खाली थियो। प्रमुख प्रशासकीय अधिकृतले अहिले त्यहाँको सबै काम सम्हालिरहेका छन्। जनप्रतिनिधिविहीन अवस्थामा एउटा पालिका हाँक्दा के कस्तो प्रभाव परिरहेको छ नि भनेर प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालसँग जिज्ञासा राख्यौं। जनप्रतिनिधि हुँदा जनप्रतिनिधि पोलिसी मेकिङ नीति निर्माण तह हो, कर्मचारी भनेको कार्यान्वयन तह हो। नीति बिना कार्यान्वयनको तह त स्वाभाविक छ। नीति बनाउने तह नहुँदा कार्यान्वयनको तह त प्रभावित भइ नै हाल्छ। तथापि यो छोटो समयमा त्यत्रो चाहिँ हामीलाई प्रतिकूल असर नै पर्यो भन्ने र अनुभवै गर्ने तहको चाहिँ समय होइन यो। 5-7 दिनलाई त हामीले कुनै न कुनै हिसाबले व्यवस्थापन गरेका छौँ। रह्यो प्रश्न जनप्रतिनिधि हुँदा र नहुँदाको भन्ने कुरा, तपाईँ जनप्रतिनिधि भनेको मियो हो, मियो बिनाको अवस्थाको अनुभूति त भइ नै हाल्छ, त्यो स्वाभाविक कुरा हो। बनिसकेका नीति नियमलाई कार्यान्वयन गर्न खासै गाह्रो नभए पनि नयाँ नीतिगत कुरामा भने केही समस्या हुने उनी बताउँछन्। त्यसो त मनोनयन दर्ता गरेपछि राजीनामा नदिएका जनप्रतिनिधिलाई कार्यवाहकको रूपमा अगाडि सारिएको छ। यद्यपि शुक्रबारबाट भने उनीहरू पनि नभएकाले कर्मचारीलाई नै कार्यवाहकको रूपमा काम गर्न निर्देशन दिइएको छ। उता नवनिर्वाचित भएका विभिन्न पालिकाका प्रतिनिधिले काम कारबाही अगाडि बढाएका छन्। शुक्रबार नै शपथ ग्रहण गरेर पदभार सम्हालेका भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति हामी त्यहाँ पुग्दा व्यस्त देखिन्थे। उनले भक्तपुरको खानेपानीको समस्या हल गर्न शुक्रबारदेखि नै लागि परेको र कार्यपालिकाको पनि बैठक बसेर काम अगाडि बढाएको बताएका छन्। अब आजै खानेपानीको विषयमा हामीले के काठमाडौँ खानेपानी बोर्डका साथीहरू, त्यहाँका पदाधिकारी साथीहरूसँग छलफल गरेका छौँ र सम्भवतः अहिले खानेपानीका प्रमुखहरू आउनुहुन्छ एकछिनपछि। उहाँहरूसँगै भक्तपुरका जनताले पानी किन खान पाएनन् यो विषय अहिले छलफल हुन्छ र सम्भवतः अझै हामी त्यो खानेपानीको ट्याङ्की अध्ययनको निम्ति जानेछौँ। नतिजा आइसकेका पालिकाका जनप्रतिनिधिले यसरी काम अगाडि बढाइरहँदा नतिजा नआएका पालिका भने सुस्त गतिमा छन्। एकातिर समयमा मतगणना सम्पन्न नगर्ने, अर्कोतिर लाजै नमानी संविधान कार्यान्वयनको पाटोप्रति मजाक भएको कतिपयको टिप्पणी छ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा डेभिड पाण्डे, काठमाडौँ। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम अझै जारी छ। हालसम्म नेपाली कांग्रेसले 296 पालिकामा जित निकाल्दा 26 स्थानमा अग्रता लिएको छ। नेकपा एमाले हालसम्म 183 पालिकामा जित निकालेको छ भने 19 स्थानमा अग्रता लिएको छ। नेकपा माओवादी केन्द्रले 113 स्थानमा जित निकाल्दा 11 स्थानमा अग्रता लिएको छ। नेकपा एकीकृत समाजवादीले 15 पालिकामा जित निकालेको छ भने 4 स्थानमा अग्रता लिएको छ। जसपाले 20 पालिकामा जित निकाल्दै 13 स्थानमा अग्रता लिँदा लोसपाले 9 ठाउँमा जितेर 7 स्थानमा अग्रता लिएको छ। यता काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता कायमै राखेका छन्। धरान उपमहानगरपालिकामा समेत स्वतन्त्रले अग्रता लिएका छन्। भरतपुर महानगरमा गठबन्धनकी उम्मेद्वार रेणु दाहाल र पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले अग्रता बढाएका छन्। हेटौडामा समेत गठबन्धनबाट एकीकृत समाजवादीबाट मेयरकी उम्मेद्वार बनेकी मीना कुमारी लामाले अग्रता बढाएकी छिन्। समग्र अवस्था हेर्दा कांग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो बन्ने देखिएको छ। 11 उपमहानगर मध्ये 3 वटाको अन्तिम नतिजा सार्वजनिक भइसक्दा कांग्रेस, एमाले र माओवादी केन्द्रले 1-1 वटा जितेका छन्। यता बिहिबार मात्रै पत्रकार सम्मेलन गरेर निर्वाचन आयोगले स्थानीय निर्वाचनको 80% परिणाम आइसकेको जानकारी दिएको छ। धेरै मतदाता भएका महानगर, उपमहानगरको मतगणना केही ढिलाइ भएको र पुनः मतदान भएका तहहरूको हकमा मतदान सम्पन्न भएको मितिले 4 दिनभित्र मत परिणाम सार्वजनिक गरिने आयोगले जनाएको छ। जनाधार भएका दलहरूलाई केही स्थानमा स्वतन्त्र उम्मेदवारले असिन पसिन पारेका छन्। खास गरी काठमाडौँ महानगर र अरू केही नगरपालिकाहरूमा स्वतन्त्र उम्मेदवारको दबदबाले दलहरू आफ्नो कार्यशैलीप्रति गम्भीर भएर समीक्षा गर्न बाध्य भएका छन्। आखिर किन हावी भए स्वतन्त्र उम्मेदवार? हेरौँ यो रिपोर्ट। काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका तथा जनकपुर उपमहानगरपालिका लगायतका ठाउँमा स्वतन्त्र उम्मेदवारले दलका उम्मेदवारलाई चुनौती दिँदै अग्रता लिएका छन्। यो समाचार तयार पार्दासम्म
केही स्वतन्त्र उम्मेदवार भने विजयको नजिक समेत पुगेका छन्। स्वतन्त्र उम्मेदवारले राजनीतिक दललाई चुनौती दिएपछि टिकट वितरणमा अयोग्यलाई टिकट दिएको भन्दै राजनीतिक दलबीच नै यसबारेमा गम्भीर छलफल हुनुपर्ने विषय जोडतोडले उठेको छ। टिकट वितरणका बेला दलहरूले जनताको मनोविज्ञानै नबुझी आफ्ना आसेपासेलाई र गुटगत भागबण्डाका रूपमा टिकट वितरण गरेको, टिकट वितरणमा आर्थिक लेनदेन भएको, योग्यलाई भन्दा राजनीतिक स्वार्थका लागि आफ्नो नजिक तथा समूहका लागि टिकट वितरण गरेको भन्दै यसबारेमा नेतृत्व गम्भीर नभए दलहरूप्रतिको विश्वास घट्ने र आगामी निर्वाचनमा झन स्वतन्त्र उम्मेदवार बढ्ने स्थिति रहेको नेताहरूले बताउँछन्। सबै दलका प्रमुख नेताहरूले एकचोटि राम्रो ढङ्गले ऐनामा गएर हेर्न सक्नुपर्छ, आफ्नो विगतलाई हेर्न सक्नुपर्छ, आफूले के काम गरियो र के गर्न सक्ने खुबी छ भनेर हेर्न सक्नुपर्छ र आत्मसमीक्षा गरेर अगाडि बढ्न सक्नुपर्छ। यो अहिले देखा परिएको प्रवृत्तिले पोलिटिकल पार्टीका लिडरहरूलाई म भन्दैन, लिडरहरूलाई विशेष गरेर आत्मसमीक्षा गर्ने एउटा ठुलो पाठ चाहिँ राजनीतिक दलका लागि प्रतिष्ठाको विषय बनेको महानगर र उपमहानगरमा समेत स्वतन्त्र उम्मेदवारको दबदबा देखिएपछि आफूहरू चिन्तित भएको दलका नेताहरू नै बताउँछन्। जनताको मनोविज्ञान दलका नेताहरूले बुझ्न नसक्दा यो अवस्था आएकोले दलहरूले गम्भीर समीक्षा गर्नुपर्ने उनीहरूको भनाइ छ। कतिपय नेता केन्द्रित उम्मेदवारको कारणले गर्दाखेरि चाहिँ उम्मेदवारहरू चाहिँ हार्ने, पार्टीको भोट चाहिँ प्राप्त हुने, तर मात्र पार्टीको भोटले त जित हुँदैन। उम्मेदवारले आफ्नो व्यक्तिगत प्रभाव र प्रतिष्ठाबाट पनि भोट प्राप्त गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि दलहरूलाई एउटा शिक्षाको रूपमा दलहरूले बुझिदिए हुन्थ्यो भन्ने लाग्छ र एमालेले पनि बुझ्नुपर्छ। दलहरूले टिकट वितरणकै बेला आफूले जे गरे पनि हुन्छ भनेर आफन्त वा आफ्नो समूहकालाई टिकट दिएको निर्णयको विरुद्ध जनताले स्वतन्त्र उम्मेदवारप्रति रुझान देखाएर दलप्रति आक्रोश पोखेका छन्। जनताको मनोविज्ञान अनुसार दलहरू नसचिए यस्ता उम्मेदवार बढ्दै जाने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको विश्लेषण छ। राजनीतिक आकांक्षा बोकेका थुप्रै तन्नेरीहरू छन्। दलको बाटोबाट जाँदै गर्दा त हामीले यति धेरै भर्याङहरू बनाएका छौँ कि त्यो भर्याङ चढ्दा उनीहरू थाकिसक्छन्। हामी यदि अलिकति खुला भयौँ, राजनीतिक आकांक्षा बोकेको क्षमता पनि भएका मानिसहरूलाई हामीले हाम्रो दलहरूको चाहिँ केही खुड्किलाहरू तिमीले चढ्नु पर्दैन है, तिमीले अरू ठाउँ चढेर आएको खुड्किलाहरू नै यहाँ काम लाग्छ भन्ने बनायौँ भनेदेखि भने त्यसले हाम्रो दललाई हामी जस्तो दलहरूलाई पनि फाइदा पुग्ने हो। त्यसले हामी यसबाट चाहिँ प्रतिक्रिया दिनु भन्दा सिक्ने कुरा हो, मलाई चाहिँ त्यो लाग्छ। हामीले अलिकति उम्मेदवारी छान्ने तरिका, नयाँ मानिसहरूलाई पार्टीबाट लिएर आउने कुराहरूमा अलिक खुला हुनु पऱ्यो, उदार हुनु पऱ्यो, जसले उनीहरूलाई ठाउँ पनि दिनु पऱ्यो। अर्को हाम्रो काम गर्ने तरिकाबाट हामीले मौका पाएको, जिम्मेवारी पाएको कुराबाट सन्तुष्टि छैन है, हामीले परिणाम अझै दिन सकिरहेका छैनौँ भन्ने कुरातर्फ पनि के सन्देशहरू, त्यो सन्देशलाई ग्रहण गर्नुपर्छ। जनमत स्वतन्त्र उम्मेदवारको रुझानमा जाँदा र दलहरूप्रति विश्वास घट्दा लोकतन्त्र सङ्कटमा पर्ने नेताहरू नै बताउँछन्। तर लोकतन्त्रका नाममा गरिने अलोकतान्त्रिक निर्णयको कुनै न कुनै रूपमा जनताले जवाफ दिने गरेका छन्। प्राइम टाइम एसडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हेमराज खड्का, काठमाडौँ। सुन्दरी प्रतियोगिताका आयोजकहरूबाटै यौन शोषण भएको एक प्रतियोगिताले घटना बाहिर ल्याएपछि महिला अधिकारकर्मी र युवाहरूले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर आन्दोलन गरेका छन्। आरोपबारे युवतीलाई सम्पर्कमा ल्याएर प्रहरीले अनुसन्धानको तयारी गर्दै गर्दा युवा युवतीहरू किन बालुवाटार पुगे त? हेरौँ स्थलगत रिपोर्ट। दर्शकबिन, यतिखेर हामी बालुवाटारमा छौँ। बालुवाटार घेराउ कार्यक्रममा यहाँ केही युवाहरू, केही महिलाहरू यहाँहरूले देख्न सक्नुहुन्छ। विशेष गरेर 2014को एउटा सौन्दर्य प्रतियोगितामा एकजना महिला जो दोस्रो भइन्, उनलाई पटक पटक होटेलमा बोलाएर पहिलोपटक नसालु पदार्थ सेवन गराएर बलात्कार भयो र तत्पश्चात 6 महिनासम्म लगातार त्यही किसिमले त्यही भिडियो देखाइदिन्छ भन्ने त्रास देखाएर निरन्तर बलात्कार भएको घटना अहिले आएर सार्वजनिक भएको छ। सुस्मिताले जस्टिस पाउनै पर्छ। एकदमै इन्जस्टिस भएर हामी सबैजना ग्यादर गरेको छौँ। एन्ड दिस इज भेरी नेसेसरी हैन, बिकज यो सेक्सुअल भायोलेन्स भनेको एन्ड गर्नु पर्यो, जहिले पनि हुन्छ हैन। एन्ड वी आर सिक अफ इट एज अ ग्रुप। हामी एकदमै सिक भइसक्यौँ एन्ड वी हेभ टु चेन्ज द ल। न्यायभित्र कानुन हामी महिला मैत्री हुनु पर्यो, जनता मैत्री हुनु पर्यो हैन। र यो जघन्य अपराध महिलामाथि हुने जुन हिंसा छ, जघन्य लैङ्गिक हिंसाहरू छन्, ती विषयहरू भनेको झन् बढी संवेदनशील हुन्
हैन। त्यसकारण त्यहाँभित्र रहेका जे जति हाम्रा कानुनी रूपमा कमजोरीहरू छन्, छिद्रहरू छन्, त्यसलाई चाहिँ हामीले टाल्नु पर्यो, त्यसलाई अझ विकसित गराउनु पर्यो। पुगेन, बिल्कुलै पुगेन। महिला हिंसा विरुद्ध या त महिलाको भाइलेन्स विरुद्ध जेरो टलरेन्स चाहिँ भन्छौँ, तर बोल्नुपर्ने ठाउँमा हामी आवाज उठाउँदैनौँ र बाहिर निस्किनु पर्ने ठाउँमा हामी बाहिर निस्किँदैनौँ र यो एउटा स्टेप हो र सबैजना यसको लागि चाहिँ बोल्नुपर्छ, आवाज उठाउनुपर्छ, चाहे महिला होस् या पुरुष होस्। जबसम्म न्याय पाउँदैन तबसम्म यो जमात, यो मासले चाहिँ प्रश्न गरिरहन्छ। प्रश्न गरेर जबसम्म जवाब आउँदैन, जबसम्म न्याय पाइँदैन, तबसम्म चाहिँ हामी खबरदारी गरिरहन्छौँ। दर्शकबिन, यो विषयलाई नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि संसदमा जोरदार रूपले उठाएका छन्। संसद र सरकारको समेत ध्यानाकर्षण भइसकेको यो विषय, यो गम्भीर विषयमा निष्पक्ष छानबिन हुनुपर्ने भनेर सरकारको नाममा सभामुख अग्निप्रसाद सापकोटाले पनि निर्देशन जारी गरेका छन्। यतिखेर नेपाल प्रहरीले के गरेको छ, यसको तयारीहरू के भएको छ, यसको अनुसन्धानको पाटो के भएको छ र आगामी कदम कस्ता हुन्छन् भन्ने कुरा बुझ्नका लागि यतिखेर हामी प्रहरी प्रधान कार्यालय नक्सालमा आइपुगेका छौँ। अब यहाँले भने कल्प्रिट पनि हुन्, भिक्टिम पनि, अथवा अन्य सबैलाई हामीले निगरानीको दायरामा राखेका छौँ। हाम्रो आफ्नो नेपाल प्रहरीको अब टेक्निकल म्यान पावरले यस सम्बन्धमा अध्ययन पनि गरिराखेकै छ भने हाम्रो चाहिँ स्पेसलाइज युनिट्सले अनुसन्धान गर्ने जो निकाय हो, हाम्रो अनुसन्धान गर्ने निकाय पनि सक्रियतापूर्वक लागेको अवस्था छ। तर विषय मूलभूत रूपमा चाहिँ के हो त भन्दाखेरि अब जबसम्म भिक्टिम नै हामीसँग सम्पर्कमा नहुँदासम्म त हामीले काल्पनिक रूपमा मुद्दालाई कसरी अगाडि बढाउने भन्ने कुरा त भन्न सकिँदैन। एकजना महिला एउटा प्रतिनिधि पात्र मात्रै हुन्, यस्ता धेरै महिलाहरू घरभित्र, घर बाहिर, सडकमा, कार्यक्षेत्रमा सबैतिर बलात्कृत भएको, सबैतिर यौन दुर्व्यवहारमा परेको हामीले देख्न सक्छौँ र ती सम्पूर्ण महिलाहरूको न्यायका लागि यहाँ आवाज उठिरहेको छ र यस किसिमका आन्दोलनहरूले, यस किसिमका आवाजहरूले अन्य पीडितहरूलाई पनि बाहिर आएर आफ्नो आवाज बुलन्द पार्नका लागि अभिप्रेरित गर्छ। त्यस हिसाबले पनि यस किसिमका आन्दोलनहरू, यस किसिमका आवाजहरू आवश्यक देखिन्छन्। सभामुख अग्नि सापकोटाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको 8 वर्ष पुरानो यौन हिंसा सम्बन्धी विषयमा छानबिन गर्न सरकारलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा काङ्ग्रेस सांसद गगन थापाले यस विषयमा छानबिन गर्नुपर्ने बताएपछि सभामुख सापकोटाले छानबिन गर्न सरकारलाई निर्देशन दिएका हुन्। बैठकमा सांसद थापाले उक्त घटना गम्भीर भएको बताएका थिए। उक्त घटनामा अभियोग लागेका व्यक्तिलाई तत्कालै अनुसन्धानको दायरामा ल्याउनुपर्ने थापाको भनाइ छ। त्यस्तै उनले कानुन विशेष गरी हदम्याद सम्बन्धी विषयमा सन्दर्भमा पुनर्विचार गर्नका लागि सरकारलाई निर्देशन दिनुपर्ने पनि बताएका छन्। घर जाँदाखेरि श्रीमती र दुईटा सानसानो छोरीहरू सामाजिक सञ्जालमा आएको एउटा नौजवान युवतीको एउटा भिडियो जसमा 8 वर्ष अगाडि आफूलाई बलात्कार गरेको घटनाको उनले बताइरहेकी थिइन्, त्यो हेरिरहेको त्यसको प्रतिक्रिया उनीहरूको अनुहारमा परेको मेरो छोरी डराएको म त्यो क्षण अहिले सम्झिरहेको छु। त्यसैले म यो विषयमा प्रवेश गर्नुभन्दा पहिला सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई यत्रो विषय सार्वजनिक भइसके पछाडि तत्कालै जसलाई अभियोग लागेको छ तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु र यही संसदबाट बनाएको बलात्कार सम्बन्धी कानुन, हाम्रो फौजदारी संहिताको खास गरी हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न पनि सरकारलाई निर्देशन दिनका लागि सामान्य सभामुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सांसद थापाले धारणा राखेपछि सभामुख सापकोटाले उक्त विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउँदै शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएका हुन्। हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु। बुधबार एक युवतीले सामाजिक सञ्जाल मार्फत 8 वर्ष अघि यौन हिंसा भएको खुलासा गरेकी थिइन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। यति बेला हावाहुरी सहितको वर्षा हुने समय हो। गर्मी मौसम भएको कारण घाम लाग्यो भने अत्याधिक गर्मी हुने अनि हावाहुरी सहित पानी पर्ने सम्भावना धेरै रहन्छ। एकातिर गर्मी र हावाहुरी सहितको वर्षाबाट हुने प्राकृतिक विपत्तिबाट बच्न सावधानी अपनाउनु पर्ने विज्ञको सुझाव छ। एक रिपोर्ट। केही दिन यता मौसममा परिवर्तन देखिएको छ। कुनै बेला चर्को घाम लाग्ने त कुनै बेला हावाहुरी सहितको वर्षा हुने गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार भारतको उत्तर प्रदेश आसपास रहेको न्यून चापिए रेखा र पश्चिम वायुको कारण मौसममा परिवर्तन भइरहेको छ, जसले गर्दा अत्याधिक वर्षा हुने, हावाहुरी चल्ने भइरहेको छ। यस्तो प्रभाव अझै केही दिन जारी रहने हुँदा सचेत रहन विज्ञहरूले सुझाव दिएका छन्। हावाहुरी चलेको बेलामा सकेसम्म घरबाट बाहिर ननिस्कन, यात्राकै क्रममा भए सुरक्षित स्थानमा बस्न मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। वर्ष मनसुनको बेलामा बाढी पहिरो आउने हैन, अनि त्यसबाट धेरै धनजनको क्षति हुने चाहिँ गरेको देखेको छ। र त्यो हुनाले यो वर्ष पनि मनसुनको बेला नआउला त भन्न सकिँदैन हैन, सम्भावना त रहन्छ नै। त्यो हुनाले त्यसबाट जोगिनको लागि आवश्यक सतर्कताहरू, सुरक्षाका उपायहरू चाहिँ बेलैमा चाहिँ अपनाउन चाहिँ अनुरोध गर्न चाहन्छु। अन्य वर्षहरूमा भन्दा यो वर्ष औसतभन्दा बढी वर्षा हुने सम्भावना रहेको मौसमविद प्रधानङ्गको भनाइ छ। यसबाट पनि सचेत रहन उनीहरूको सुझाव छ। वर्षा र हावाहुरीका साथै पछिल्लो दिनमा देशैभर बढ्दै गएको गर्मीले समेत मानव स्वास्थ्यमा विभिन्न जटिल प्रकारका स्वास्थ्य समस्या देखा पर्न सक्ने सम्भावना रहन्छ। विशेष गरी संक्रमणजन्य रोगको प्रकोपको कारण आम नागरिकमा स्वास्थ्य समस्या देखिन सक्ने चिकित्सक बताउँछन्। विशेष गरी खानपानमा ध्यान दिन चिकित्सकले जोड दिएका छन्। पानी उमालेर मात्रै खान, बाहिरका खानेकुरा भन्दा पनि घरकै खानामा जोड दिनुपर्ने संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी बताउँछन्। यहाँ चाहिँ अब गर्मी मौसममा पानी यो बाढी आउने, पानी जमेर बस्ने त्यस्तो भइरह्यो भने डेङ्गुहरू फैलिने डर बढी हुने भयो। अर्कोतिर यो झाडा पखाला जस्ता रोगहरू पनि बढी गर्मीमै हुन्छ। त्यसका कीटाणुहरूलाई बढी फैलिन त्यो चाहिँ त्यो आफ्नो भनौँ न सङ्ख्या बढाउन त्यो तापक्रम बढी चाहिन्छ। अनि त्यसको लागि पनि यो गर्मी मौसम, यो फोहोर, अव्यवस्थित फोहोर, पानी, भल, यो सबैले चाहिँ मद्दत गर्छ। पछिल्लो समय काठमाडौँ उपत्यकाको तापक्रम 30 डिग्री भन्दा बढी पुगेको छ। त्यसैगरी वीरेन्द्रनगर, तराईका जिल्लाहरूमा तापक्रम 40 डिग्रीको आसपास पुगेको छ। अत्याधिक गर्मीका कारण लू लाग्ने सम्भावना अत्याधिक मात्रामा रहने चिकित्सक बताउँछन्। लू लागेमा मानिसको मृत्यु समेत हुन सक्ने हुँदा गर्मी मौसममा विशेष ध्यान दिन विज्ञहरूको सुझाव छ। अमेरिकाको नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपविदेश मन्त्री तथा का लागि अमेरिकी विदेश संयोजक अजरा जिया आज नेपाल आएकी छन्। उनीसँग अमेरिकी सहयोग नियोग युएसआइडीमा एसिया मामिला हेर्ने डेपुटी असिस्टेन्ट एडमिनिस्ट्रेटर अञ्जली कौर पनि सँगै छिन्। उपमन्त्री जियाको नेपाल आगमन अमेरिकी अधिकारीहरूको 1 दशकपछि हुन लागेको उच्च स्तरीय भ्रमण हो। यसअघि सन् 2012मा अमेरिकाका 2 उपसचिव ब्यान्डी शर्मान र मारिया ओटेरोले नेपाल भ्रमण गरेका थिए। सन् 2002मा तत्कालीन विदेश मन्त्री कोलिन पावेलले नेपालको औपचारिक भ्रमण गरेका थिए। नेपाल अमेरिका कूटनीतिक सम्बन्धको 75औं वार्षिकी मनाइरहँदा उनको नेपाल भ्रमण तय भएको हो। उपमन्त्री जिया मंगलबार नयाँ दिल्ली आएकी थिइन्। भारत भ्रमण सकेर उनी आज नयाँ दिल्ली हुँदै काठमाडौँ आएकी हुन्। भारतमा रहेको बेला उनले बुधबार हिमाचल प्रदेशको धर्मशाला पुगेर दलाई लामालाई समेत भेटेकी थिइन्। उपमन्त्री जियाले प्रधानमन्त्री शेरबहादुर देउबा, परराष्ट्र मन्त्री नारायण खड्का र अन्य वरिष्ठ अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। यो भ्रमणले नेपाल र अमेरिकाको सम्बन्ध अझै सुमधुर हुने अपेक्षा गरिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले चालु आर्थिक वर्षमा धेरै नै आयात बढेको कारण अर्थतन्त्रमा चाप परेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथिको छलफलमा भाग लिँदै उनले निर्यातमा केही वृद्धि भए पनि आयात धेरै नै भएको कारण अर्थतन्त्रमा चाप परेको बताएका हुन्। उनले स्वदेशी वस्तु उत्पादनलाई प्रोत्साहन नगरेसम्म आयात कम नहुने देखिएको धारणा राखे। मुलुकको आर्थिक समस्या समाधानका लागि केही नीतिगत एवं संरचनागत क्षेत्रमा सुधार गर्नुपर्ने उनको भनाइ छ। उनले वैदेशिक ऋणको भुक्तानी र दायित्वमा वृद्धि भएकोले वैदेशिक मुद्राको सञ्चितिमा प्रभाव पर्ने भएकोले त्यसतर्फ ध्यान जानुपर्ने बताए। उनले ऊर्जा सुरक्षालाई विशेष प्राथमिकतामा राखेर लगानी वृद्धि गर्न र जलाशययुक्त आयोजनालाई विशेष प्राथमिकतामा राख्न सुझाव दिए। कृषि उत्पादनको 25% हाराहारीमा रहेको ऋण अहिले 40% भन्दा माथि पुगिसकेको छ। श्रीलङ्काको समस्याको हामी चर्चा गर्छौँ। श्रीलङ्काको एउटा समस्या आर्थिक सङ्कट आउनुमा एउटा समस्या विदेशी ऋण नै हो। श्रीलङ्काले आफ्नो कुल गार्हस्थ्य उत्पादनको 104% बराबरको ऋण लिएको छ। त्यो पनि चाहिँ कमर्सियल ऋण, प्राइभेट सेक्टरबाट ऋण लिएको छ र विदेशी मुद्राको सञ्चिति घट्नुमा या सङ्कट हुनुमा त्यो चाहिँ विदेशी ऋणको दायित्व भुक्तानी गर्नुपर्ने कारण, त्यो कारणले पनि उसका सञ्चिति घटे। आन्तरिक रूपले भन्दा पर्यटनमा आधारित उसको चाहिँ अर्थतन्त्र थियो। कोभिडका कारण पर्यटकहरू घटे। त्यसै गरी चिया र खास गरी कफी निर्यात गर्थ्यो, त्यो चाहिँ निर्यात घटेर गयो र अहिलेको खास गरी श्रीलङ्काको अर्थतन्त्रमा समस्या आएको छ। हाम्रो अलिकति मिल्दोजुल्दो भनेको हाम्रो ऋणको मात्रा बढेर गएको छ। 5 वर्ष अगाडिको भन्दा दोब्बर भएको छ। हाम्रो वैदेशिक ऋणको चाहिँ भुक्तानी गर्ने या हाम्रो दायित्व 5 वर्षको भन्दा दोब्बर भएर गएको छ। हाम्रो विदेशी मुद्राको सञ्चिति घटेर, यसकारण एउटा कारण यो पनि हो कि घटेर गएको छ। यस्तै कांग्रेस सांसद गगन थापाले बजेट यस वर्षको कार्यक्रम मात्र नभई दशकका लागि कार्यक्रम बनाउनु पर्ने बताए। निर्वाचन क्षेत्र, बजेट र केही लोकप्रिय नाराको पछाडि मात्र नलाग्न उनले सरकारलाई सुझाव दिए। उनले नेपाली उद्योगको राहतका लागि पनि विशेष योजना ल्याउनु पर्ने बताए। कतिपय सामानहरू मजाले आजको दिनमा सानो कुराबाट नेपाली बजारले प्राप्त गर्न सक्ने ठाउँहरू छ। यसमा अलिकति काम गरौँ मान्य अर्थमन्त्रीजी। यति काम गर्न सकियो भने यसमा खालि एउटै कुरा मेरो सामान्य सभामा आग्रह गर्न चाहन्छु। अर्थमन्त्रीजीले एकछिनलाई अर्थमन्त्रीको ठाउँबाट चाहिँ त्यो फाइनान्सको ठाउँमा चाहिँ इकोनोमी मिनिस्टर भएर उद्योग मन्त्री भएर मैले अर्थ मन्त्रालयबाट बनाउने मेरो भन्सारको पोलिसीले मैले बनाउने कुराबाट नेपाली उद्योग प्रवर्धन हुने नहुने कुरा जोडिन्छ, त्योसँग ठोकिएको छ। केवल मैले सिधा राजस्व कति जम्मा भयो भन्ने कुरामा त छैन भन्ने कुरा मात्र हेरिदिनु भयो यो पटकको बजेटमा भने नेपाली उद्योगहरूको सर्टेन सेक्टरको लागि योभन्दा ठुलो अहिलेको लागि त्योभन्दा ठुलो राहतहरू के हुन सक्दैन। अन्य सांसदहरूले विगतका वर्षमा समानुपातिक रूपमा बजेट वितरण नभएको भन्दै समानुपातिक रूपमा बजेट वितरण हुनुपर्ने माग गरेका छन्। उनीहरूले पहुँचको आधारमा बजेट वितरण गर्न नहुनेमा पनि अर्थमन्त्री जनार्दन शर्मालाई सचेत गराएका छन्। खालको एउटा मतभेद देखिँदैछ। समान होइन कि समानुपातिक ढङ्गले ग्रामीण क्षेत्रमा बढी बजेट, सहरी क्षेत्र र विकसित क्षेत्रमा अलिक कम बजेट, यो चाहिँ समान हिसाबले भन्दा पनि समानुपातिक हिसाबले बजेटको वितरण, शिक्षा, स्वास्थ्य र रोजगारीलाई यसले प्रायोरिटीमा राख्नुपर्छ। यस्तै सांसदहरूले नीति तथा कार्यक्रम मार्फत आउने कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिएका छन्। सरकारले जेठ 15 गते बजेट ल्याउने तयारी तीव्र पारेको छ। यसैलाई ध्यानमा राखेर सरकारले स्थानीय निर्वाचनको कारण देखाउँदै बजेटका प्राथमिकता र सिद्धान्त प्री बजेट छलफल गर्न समय अभाव भएको कारण देखाउँदै नियम निलम्बन गरी छोटो बाटोबाट बजेट ल्याउने तयारी गरिरहेको छ। सांसदहरूको कुरा सुनेपछि अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रको मुलुकका आर्थिक चाप र दबाव परेको भए पनि त्यसलाई सामान्यकरण गरेर अगाडि बढ्नुपर्ने चुनौती रहेको बताएका छन्। सांसदले उठाएको जिज्ञासाको जवाफ दिँदै अर्थमन्त्री शर्माले कोरोना कहर र रुस तथा युक्रेनको सङ्घर्षका कारण मूल्य श्रृङ्खलामा परेको प्रभावका कारण मुलुकका आर्थिक चाप र दबाव परेको भए पनि त्यसलाई सामान्यकरण गरेर अगाडि बढ्नुपर्ने चुनौती रहेको बताएका हुन्। मुद्रास्फीति 6.5% राख्ने लक्ष्य भए पनि केही वृद्धि भएको विवरण उल्लेख गर्दै उनले रु 16 खर्ब 5 अर्ब बराबरको आयात र 1 खर्ब 73 अर्ब बराबरको निर्यात भएको बताए। व्यापार घाटा
रु 14 खर्ब 31 अर्ब विदेशी विनिमय सञ्चितमा केही कमी आएको उल्लेख गरे। कृषि, रोजगारी, गरिबीलाई छुट्टा छुट्टै प्राथमिकता दिँदा त्यसबाट नतिजा ननिस्किने भएकाले सबैलाई एकै स्थानमा राखेर विशेष जोड दिइएको अर्थमन्त्रीको भनाइ छ। उनले पुँजीगत खर्च बढ्न नसक्नुको पछाडि संरचनागत कमजोरी रहेको र केही कानुनमा रहेको समस्यालाई समाधान गरिने जिकिर गरे। समयको कुरा हामीले गर्यौं भने सायद त्यहाँ सुधार हुन सक्छ। अहिलेसम्म हामीले त्यो गरेका छैनौं। अहिलेसम्म मूल्यको कुरा मात्रै प्रतिस्पर्धा भएको छ। अब त्यसमा समयको प्रतिस्पर्धा गराउनुपर्ने आवश्यकता मैले ठानेको छु। सरकारको नीति तथा कार्यक्रम संघीय संसदको दुवै सदनबाट जेठ 10 गते पेश हुने भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निसाप कोटाले राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम यही जेठ 10 गते संघीय संसदमा पेश गर्ने पत्र पढेर सुनाएका हुन्। आजदेखि शुक्रबार पनि शेयर कारोबार सुरु भएको छ। सरकारले जेठदेखि हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गरेसँगै शुक्रबार पनि शेयर कारोबार खुल्ला भएको हो। आज पनि शेयर बजार नकारात्मक देखिएको छ। आज 15.82 अङ्कले घटेर 2235.09 बिन्दुमा बजार बन्द भएको छ। यस्तै सेन्सिटिभ इन्डेक्स 2.47 अङ्कले घटेर 434.73 बिन्दुमा झरेर बन्द भएको छ। यस्तै 223 कम्पनीको कारोबार हुँदा 93 करोड 22 लाखको हाराहारीमा मात्रै कारोबार भएको छ। यो शेयर बजारमा 26 महिना यताकै न्यून कारोबार हो। सन् 2020 अगस्तमा कारोबार रकमले 92 करोडको न्यूनतम बिन्दु छोएको थियो। त्यसयता अधिकतममा 22 अर्बसम्म पुगेको कारोबारले आज भने 1 अर्ब पनि नछोई 92 करोडको न्यूनतम बिन्दु मात्रै चुन सफल भयो। आज कारोबारमा आएका 13 उपसमूह मध्ये म्युचुअल फन्ड बाहेकका सबै उपसमूह नकारात्मक देखिएको छ। आज सामुदायिक लघुवित्त वित्तीय संस्थाको 2.73% का दरले वृद्धि हुँदा तेह्रथुम पावर कम्पनीको 4.94% का दरले गिरावट आएको छ। आज 41 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 139 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। लामो समयदेखि शेयर बजार अस्थिर हुँदै आएको छ। यता लगानीकर्ताले नियामक निकायकै गैर जिम्मेवारीका कारण शेयर बजार निरन्तर घटिरहेको भनेर आरोप पनि लगाउँदै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाली सेनाको कारबाहीमा करिब 43 अतिवादी हतियारधारीहरू मारिएका छन्। गएको 3 साता यता जारी नाइजेरियाली सेनाको कारबाहीमा नाइजेरियाको उत्तरपूर्वी क्षेत्रमा ती हतियारधारी मारिएका हुन्। नाइजेरियाली सेनाले केही साता यतादेखि सो क्षेत्रमा आतंककारीहरूका विरुद्धमा विशेष कारबाही अभियान सञ्चालन गरेको छ। नाइजेरियाली सेनाका अनुसार सो क्षेत्रमा सेनाले गएको केही हप्तादेखि कारबाही जारी राखेको छ र त्यस क्रममा गएको 3 हप्ता यता मात्र 43 जना अतिवादी हतियारधारी मारिएका छन्। साथै यस अवधिमा सेनाले कम्तीमा 20 जना हतियारधारीलाई पक्राउ गरेको जनाएको छ। त्यस्तै अपहरणमा परेका अरू 63 जनालाई पनि सेनाले मुक्त गरेको दावी गरिएको छ। उनीहरूलाई सो क्षेत्रमा आतंक मच्चाइरहेका हतियारधारीहरूले अपहरण गरेका थिए। भारतमा डिजेलको ट्याङ्कर ट्रकसँग ठोकिँदा 9 जनाको मृत्यु भएको छ। भारतको महाराष्ट्र स्थित चन्द्रपुर शहरको बाहिरी इलाकामा एक डिजेल भरिएको ट्याङ्कर र काठ लिएर जाँदै गरेको ट्रक एक आपसमा ठोकिएको हो। ठक्करपछि आगलागी हुँदा 9 जनाको जलेर मृत्यु भएको छ। भारतीय प्रहरी अधिकारीका अनुसार डिजेल ट्याङ्कर र ट्रक एक आपसमा ठोकिएपछि आगलागी भएको थियो। उक्त घटना ट्रकमा बसेका 7 जना र पेट्रोल ट्याङ्करमा बसेका 2 जनाको घटनास्थलमा नै मृत्यु भएको पुष्टि भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार दुर्घटनामा सब पहिचान गर्न नसक्ने गरी जलेर उनीहरूको पहिचान खुल्न समेत समस्या भएको छ। अब खेलकुद समाचार। आसन्न एसियन कपको तेस्रो छनौटका लागि नेपाली फुटबल टिमको घोषणा भएको छ, जसमा नियमित कप्तान किरण चेम्जोङसँगै क्याम्प छोडेका 10 खेलाडीलाई समावेश गरिएको छैन। मुख्य प्रशिक्षक
अब्दुल्लाह अल्मुताइरीले घोषणा गरेको टिममा क्याम्प छोडेका अनुभवी खेलाडी सहित नियमित कप्तान किरण चेम्जोङलाई बाहिर राखिएको हो। 4 साता अगाडि प्रशिक्षक अब्दुल्लाहको विरोध गर्दै मुख्य खेलाडी रोहित चन्द, अञ्जन विष्ट, विशाल राई, विमल घरती मगर, सुजल श्रेष्ठ, विशाल श्रेष्ठ लगायतले क्याम्प छोडेका थिए। त्यसपछि यो विवाद उत्कर्षमा पुग्दा खेलाडीले विभिन्न निकायमा छानबिनका लागि विज्ञप्ति नै बुझाएका थिए। करिब 1 साता अगाडि पूर्व खेलाडी भिक्टोर राणाको संयोजकत्वमा एन्फाले 3 सदस्यीय छानबिन समिति बनाएको थियो। सो समितिले 1 सातामा प्रशिक्षक, खेलाडी र यो घटनासँग सम्बन्धित सबैको बयान लिएर एन्फालाई आफ्नो सुझाव बुझाइसकेको छ। अब सोही सुझावका आधारमा एन्फाले यसको अन्तिम निर्णय गर्नेछ। छानबिन गर्न गठित समितिले राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीलाई जिम्मेवारीबाट हटाउन सिफारिस गरेको छ। छानबिन समितिले एएफसी कप छनौटको समापनसँगै कतारसँग परामर्श गरेर प्रशिक्षक परिवर्तन गर्न एन्फालाई सुझाव दिएको हो। समितिले प्रशिक्षक आफै अस्वस्थ रहेको बयानको क्रममा बताइएको उल्लेख गर्दै वर्तमान प्रशिक्षक अल्मुताइरी जिम्मेवारी सम्हाल्न सक्षम नभएको समेत औल्याएको छ। एन्फा स्रोतका अनुसार प्रशिक्षक दायराभन्दा बाहिर गएर खेलाडीको निजी जीवनमा हस्तक्षेप गरेको प्रतिवेदनमा उल्लेख छ। छानबिन समितिले घटनाको मुख्य दोषी व्यवस्थापक रहेको ठहर समेत गरेको छ। घटनाको क्रममा व्यवस्थापक घटनास्थलमा नभएको र जिम्मेवारी समेत वहन गर्न नसकेको उल्लेख गर्दै समितिले राष्ट्रिय टिमको व्यवस्थापक परिवर्तन गर्न पनि सुझाव दिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आसन्न निर्वाचनमा अध्यक्ष पदका लागि हालका वरिष्ठ उपाध्यक्ष पङ्कज नेमाङले उम्मेदवारी दिएका छन्। एन्फाको नयाँ नेतृत्वका लागि पङ्कजले झापा फुटबल क्लबका अध्यक्ष भगीरथ आले र जावलाखेल युथ क्लबका अध्यक्ष महेन्द्र छेत्रीको समर्थनमा अध्यक्षमा मनोनयन दिएका हुन्। त्यसअघि उनले ललितपुरमा पत्रकार सम्मेलन गर्दै उम्मेदवारी दिने घोषणा गरेका थिए। घोषणा कार्यक्रममा नेमाङले वर्तमान अध्यक्षले फुटबल क्षेत्रलाई धराशाही बनाउन खोजेको आरोप लगाए। यस्तै एन्फामा ठूलो अनियमितता भएको भन्दै उनले एन्फाको अहिलेको नेतृत्वले पारदर्शिता र भ्रष्टाचारमा शून्य सहनशीलता विपरीत कार्य गरेको जिकिर गरे। झापा जिल्ला फुटबल सङ्घबाट प्रतिनिधित्व गरेर एन्फाको अध्यक्ष पदमा जिल्ला र तमाम क्लबका साथीहरूको साथ लिएर अग्रज फुटबल कर्मी आदरणीय दाईहरूको आशीर्वाद लिएर युवा साथीहरूको जोसका साथ म मेरो उम्मेदवारी प्रस्तुत गर्दछु। आसन्न निर्वाचनका वर्तमान अध्यक्ष कर्म छिरिङ शेर्पाले थप 4 वर्षको लागि अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। एन्फामा 48 मध्ये 45 जिल्लासँग मताधिकार रहेको छ। यस्तै बी डिभिजनबाट 11 क्लब, 4 सङ्घ, राष्ट्रिय लिगका लागि छनौट भएका 4 क्लब, ए डिभिजनका 14 र सी डिभिजनका 9 क्लबसँग मताधिकार छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहका जनप्रतिनिधिले आजदेखि जिम्मेवारी सम्हाले। 100 स्थानको नतिजा नआउँदा केही दिन तदर्थवादमा चल्ने सेवाग्राहीका महत्त्वपूर्ण काम प्रभावित। काठमाडौँ महानगर सहित केही पालिकामा स्वतन्त्रको अग्रता, दलहरूको स्वेच्छाचारी प्रवृत्ति विरुद्धको प्रहार भएको टिप्पणी, दलहरू सच्चिनुपर्ने नेताहरूकै स्वीकारोक्ति। सौन्दर्य प्रतियोगिताको नाममा किशोरी बलात्कारका दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन, छानबिन थाल्न सरकारलाई सभामुखको निर्देशन, प्रहरीद्वारा अनुसन्धान सुरु। हावाहुरी सहित देशका अधिकांश भागमा केही दिन अझै वर्षा हुने, औसतभन्दा बढी वर्षा हुने प्रक्षेपण, हावाहुरी एवं वर्षाबाट हुने क्षति रोक्न सजग हुनुपर्नेमा जोड। साताको 2 दिन बिदासँगै शुक्रबार पनि खुल्न थाल्यो शेयर बजार। आज 15 अङ्कको गिरावट, 26 महिना यताकै न्यून कारोबार, नियामक निकायकै कमजोरीले समस्या। नाइजेरियामा हिंसात्मक गतिविधि मौलाउँदै पछिल्लो 3 सातामा 43 जना अतिवादी हतियारधारीहरू मारिए।
र एसियन कप छनौटका लागि नेपाली फुटबल टिममा अटाएनन् क्याम्प छोडेका 10 खेलाडी, प्रशिक्षक अल्मुताइरी र व्यवस्थापकलाई हटाउन समितिको सुझाव। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ड्रेसिङ धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।